ओम श्री परमात्मने नमः। वागर्धा विव सम्पृक्तौ वागर्धा प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। ओम। आदरणीय दर्शक महानुभावहरू, हामी परम पावन अक्षय तृतीया को श्रृंगारमा आइसकेका छौं। यो वैदिक सनातन धर्म अनुसार अक्षय तृतीयालाई महान दिनको रूपमा, महान पर्वको रूपमा वर्णन गरिएको पाइन्छ। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनेर यस्तो नाम दिएको छ। छिमेकी मुलुक भारतमा अखा तीज भनेर जसलाई भन्ने गरिन्छ, सनातन धर्मका अनुयायीहरूले अत्यन्त श्रद्धापूर्वक यस दिनलाई आफूले सकेको, आफूले जानेको रूपमा मनाउने गर्नुहुन्छ र अक्षय तृतीया भनेर जुन नाम दिएको छ, यो नामबाट नै यस दिन गरिएका सारा मांगलिक कर्महरू, सम्पूर्ण शुभ कर्महरू शुभ फल दिने हुन्छन्, अत्यन्त लाभदायक हुन्छन् र अधिकाधिक फल प्रदान गर्ने हुन्छन्। त्यसो भएको हुनाले यस दिनलाई अक्षय तृतीया भनेर भनिएको छ। अक्षय तृतीयाका दिन जति पनि शुभ कर्महरू हामीले सम्पादन गर्दछौं, ती सारा शुभ कर्महरूका फल अक्षय रूपमा प्राप्त हुन्छ। कहिले पनि नाश नहुने किसिमको, त्यस्तो किसिमको अक्षय फल अक्षय तृतीयामा प्राप्त हुन्छ। त्यसैले अक्षय तृतीयालाई महान पर्वको रूपमा हामीले लिनुपर्दछ। आदरणीय दर्शक महानुभावहरू, अक्षय तृतीया किन यति महान दिनका रूपमा रहेका छन्, यस सम्बन्धमा केही जानकारीहरू म यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। विशेष गरी अक्षय तृतीया, यो दिन किन यति महान भयो, यस बारेमा विभिन्न विद्वानहरूले विभिन्न शास्त्रहरूमा विभिन्न संकेत गरेको हामीले पाएका छौं। विशेषतः जो भगवान शंकरजी र त्यसैगरी भगवती पार्वतीजीको विवाह भएको दिन हो अक्षय तृतीया भनेर यो शास्त्रमा उल्लेख भएको पाइन्छ। अहिले पनि भारतवर्षको जो महान तीर्थ भनेर भनिन्छ केदारनाथ, हामी हरिद्वारबाट अगाडि गइसकेपछि रुद्रप्रयागबाट जब केदारनाथतिरको यात्रामा जान्छौं, त्यस यात्राका क्रममा त्रियुगी नारायण जहाँ भेटिनुहुन्छ त्यही स्थानमा भगवान पशुपतिनाथले पार्वतीजीका साथमा विवाह गर्नु भएको थियो भन्ने उल्लेख शास्त्रमा पाइन्छ। एउटा त भगवान शिव पार्वतीको विवाहका कारणले अत्यन्त परम मंगलमय, परम पावनमय यस्तो किसिमको दिन अक्षय तृतीया रहन गएको हो भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैगरी विभिन्न अन्य सन्दर्भहरू पनि धेरै यसमा जोडिएका छन्। जस्तो भगवती गंगाजी जो स्वर्गमा हुनुहुन्थ्यो, उहाँलाई भगीरथ नाम गरेको
राजाले आफ्ना पुर्खाहरूको उद्धारका लागि पृथ्वी तलमा ल्याउनका निमित्त जब तपस्या गरेर प्रसन्न गराउनु भएको थियो र भगवती गंगाजी यसरी भगवान शंकरजीको जटामा प्रवाहित हुँदै पृथ्वी तलमा अवतरित हुनु भएको थियो, त्यो परम पावन दिन पनि अक्षय तृतीया हो भनेर यसरी शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। विभिन्न विद्वानहरूले यो कुरा गर्नु भएको पाइन्छ। यस्तै जो भगवान नारायणका 10 अवतारहरू मध्येमा जो 6औं अवतार भनेर भनिन्छ भगवान परशुरामलाई, भगवान परशुरामको जन्म जयन्तीका रूपमा पनि अक्षय तृतीयालाई लिने गरिएको पाइन्छ। त्यसो भएको हुनाले अक्षय तृतीयाको यति महान एउटा गौरव रहेको हामी पाउँछौं। त्यसैगरी भगवान गणेशजी र वेदव्यास भएर जो महाभारतको रचना गर्नु भएको थियो, महाभारत लेख्ने काम भगवान गणेशजीले गर्नुभयो र महाभारतका विभिन्न श्लोकहरूको रचना गर्ने अथवा श्लोकहरू कविताहरू रचना गर्ने काम वेदव्यासजीले गर्नुभयो भन्ने कुरा हामीले सुनेका छौं। यसरी यो संसारकै सबैभन्दा विशाल ग्रन्थ महाभारतको लेखनको प्रारम्भ पनि अक्षय तृतीयाकै दिनबाट भएको हो भन्ने कुरा विद्वानहरूले गर्नुभएको छ। त्यसैगरी अक्षय तृतीयालाई अर्को हिसाबले पनि महान दिनको रूपमा हेर्न सकिन्छ। जो भगवान बद्रीनारायणको कपाट छ, द्वार छ, त्यो पनि अक्षय तृतीयाको दिन मात्रै खुल्दछ। 6 महिनासम्म त्यो बन्द भएर कार्तिक शुक्ल पूर्णिमादेखि बन्द भएर वैशाख शुक्ल तृतीयाका दिन मात्रै यसरी भगवान बद्रीनाथको त्यो कपाट अथवा द्वार खोल्ने यस्तो किसिमको परिपाटी रहेको छ। र यो भगवान बद्रीनाथको कपाट बन्द भएको बेलामा देवर्षि नारदजीले भगवान बद्रीनारायणको सेवा गर्नुहुन्छ भन्ने पनि यस्तो किसिमको उल्लेख शास्त्रमा पाइन्छ। त्यसैले यसरी जुन अक्षय तृतीया तिथि छ, यो अक्षय तृतीया तिथि यति महान भएका हुन् भन्ने कुरा बुझ्न सकिन्छ। यति मात्रै होइन, दर्शक महानुभावहरू यहाँहरू जानु भएको होला वृन्दावन धाम, जो भगवान श्री कृष्णको निमित्त अत्यन्त प्यारो धामको रूपमा वृन्दावन धामलाई लिइन्छ। जुन वृन्दावन धाममा बाँके बिहारी अत्यन्त प्रसिद्ध मन्दिर, संसारमै प्रसिद्ध मन्दिर, अत्यन्त सुन्दर श्री विग्रह रहनुभएका बाँके बिहारी भगवान को पनि वर्षको एक दिन अक्षय तृतीयाको दिन मात्रै श्री विग्रहको चरणको दर्शन गर्ने सौभाग्य भक्त दर्शक महानुभावहरूले प्राप्त गर्न सक्नुहुन्छ। वर्षभरि अरू कुनै दिन पनि त्यो कुरा सम्भव छैन। यसरी भगवान बाँके बिहारीको श्री विग्रहको चरण दर्शन गर्ने यस्तो किसिमको त्यो सौभाग्यको दिन पनि अक्षय तृतीया नै हो। त्यसैले अक्षय तृतीयालाई यति महान भनेर बताइएको पाइन्छ। यति मात्रै नभएर जो भगवान श्री कृष्णको अत्यन्त प्यारो मित्र हुनुहुन्थ्यो, ज्यादै अन्तरङ्ग सखाको रूपमा रहनु भएको थियो, जसलाई सुदामा भनेर भनिन्छ। सुदामा नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। सुदामा नाम गरेको ब्राह्मण द्वारकामा भगवान श्री कृष्ण राज गर्नु भएको बेलामा दर्शन गर्न भनेर यही अक्षय तृतीयाको दिन नै उहाँ पुग्नु भएको थियो भन्ने कुराको उल्लेख पनि पाइन्छ शास्त्रहरूमा। त्यसो हुनाले अक्षय तृतीयालाई यति महान भनेर बताइएको छ। महाभारत लेखिएको प्रसंग त मैले भने,
दर्शकवृन्द, महाभारत युद्धको समाप्ति भएको दिन पनि अक्षय तृतीया नै हो भनेर यस्तो किसिमको उल्लेख पाइन्छ। त्यति मात्रै नभएर जो भगवती अन्नपूर्णा, जो पराम्बिका माताको जन्मदिन पनि यही अक्षय तृतीया हो भन्ने गरिएको पाइन्छ। विभिन्न पण्डितजीहरूले यस्तो भन्नुभएको छ। त्यसो भएको हुनाले अक्षय तृतीया यति महान पर्वको रूपमा रहेका छन् र यसरी अक्षय तृतीयालाई यति मात्रै नभएर द्वापर युग समाप्त भएको दिन र त्यसैगरी सत्य युग आरम्भ भएको दिन, त्रेता युग आरम्भ भएको दिनका रूपमा पनि अक्षय तृतीयालाई लिने गरिएको पाइन्छ। यसरी अक्षय तृतीया अत्यन्त परम पावन दिनका रूपमा रहेका छन्। अब अक्षय तृतीया यति महान पर्वका रूपमा रहेका छन् भन्ने कुरा हामीहरूले थाहा पाइसकेका छौं। अक्षय तृतीयाका दिन के गर्नु पर्दछ त भन्दाखेरि दर्शकवृन्द, हामी सबैले अत्यन्त शुभ कर्म, मांगलिक कर्म गर्नु पर्दछ। किनभने यस दिन गरेका सारा शुभ कर्महरूको फल अक्षय हुन्छ, कहिल्यै पनि नाश नहुने किसिमको त्यस्तो किसिमको फल हामीले प्राप्त गर्न सक्ने हुनाले यो दिन अत्यन्त मांगलिक कर्महरू गर्नुपर्दछ। विशेष गरी अक्षय तृतीयालाई सारा देवताहरू पनि प्रसन्न गराउन सक्ने, सारा पितृहरू पनि प्रसन्न गराउन सक्ने, त्यसैगरी अतिथिहरूलाई पनि प्रसन्न गराउन सक्ने, ब्राह्मण वर्गलाई पनि प्रसन्न गराउन सक्ने महान पर्वको रूपमा लिएको छ। जसले अक्षय तृतीयाका दिन आफ्ना पितृहरूलाई उद्देश्य गरेर श्राद्ध, पिण्डदान, तर्पण इत्यादि गर्नुहुन्छ भने पनि उहाँहरूले पनि अक्षय तृप्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यस्ता महानुभावका पितृहरू अत्यन्त परम प्रसन्न भएर उहाँलाई सुख, समृद्धि, सौभाग्य प्रदान गर्नुहुन्छ भन्ने कुरा यसरी बताइएको छ। त्यस्तै विभिन्न देवताहरूको पूजा गर्न सकिन्छ, विभिन्न देवताहरूलाई प्रसन्न गराउन सकिन्छ। यज्ञ इत्यादिको माध्यमद्वारा देवताहरूलाई जसले यजन गर्नुहुन्छ भने उहाँहरूले अतुल धनधान्य समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा पनि अक्षय तृतीयाका महत्व बताउँदै यो बताइएको पाइन्छ। विशेष गरी अक्षय तृतीयामा हाम्रो व्यवहारिक चलन अनुसार जो सातु दान गर्ने, शरबत दान गर्ने, छाता जुत्ता दान गर्ने, यस्तो किसिमको जुन परिपाटी हाम्रो समाजमा चलेको छ, व्यावहारिक चलन जस्तो भएको छ, यो पनि अत्यन्त उपयुक्त छ भन्ने कुरा मान्न सकिन्छ। अक्षय तृतीयाका दिन जे जस्ता वस्तुहरू हामी प्राप्त गर्न सक्छौं, बिस्तारै बिस्तारै गर्मी चढ्दै गएको छ, ग्रीष्म ऋतुको आगमन हुन लागेको छ। त्यसले गर्दाखेरि जो शीतल वस्तुहरू, शीतल गराउने चीजहरू जे जस्ता छन् ती सारा चीजहरू यसरी भगवानमा सबैभन्दा पहिले समर्पण गर्नुपर्छ भनेर बताइएको छ। यस दिन चाहे भगवान लक्ष्मी नारायणको पूजा गरौं, भगवान उमा महेश्वरको पूजा गरौं, भगवान राधा कृष्णको पूजा गरौं, भगवान सीतारामको पूजा गरौं, जुन भगवानको पूजा गरे पनि यी सारा वस्तुहरू भगवानलाई समर्पण गरेर अन्तमा ती वस्तुहरू विभिन्न मानिसहरूमा बाँड्ने, त्यसैगरी दान गर्ने, यी सारा कार्यहरू गर्दाखेरि त्यसको फल अक्षय रूपमा हामीले प्राप्त गर्न सक्छौं भनेर यो शास्त्रमा बताइएको छ। विशेष गरी यस दिन शुभ कर्महरू गर्नुपर्ने यस्तो किसिमको संकेत गरिएको हुनाले जे जस्ता भगवानका स्तोत्रहरू छन्, भगवानका नामहरू छन्, भगवान भगवतीका मन्त्रहरू छन्, यी नामहरूको, स्तोत्रहरूको, मन्त्रहरूको जप पाठ गर्दै गर्दै अक्षय तृतीयालाई हामीले
व्यतीत गर्न सक्यौं भने त्यसको फल अत्यन्त शुभ हुन्छ भनेर यस्तो बताइएको छ। सूक्त मालाहरूको पाठ, त्यसैगरी भागवत इत्यादिको पाठ, सद्ग्रन्थहरूको चिन्तन, अध्ययन, मनन, यो सारा कर्मद्वारा अक्षय तृतीयाका दिनलाई हामी सार्थक बनाउन सक्छौं, अक्षय बनाउन सक्छौं आफ्ना कर्महरूलाई। र विशेष गरी अक्षय तृतीयामा जे सकिन्छ, जस्तो किसिमको वस्तु सकिन्छ त्यो दान गर्नुपर्छ। त्यो दान गर्दाखेरि त्यसको फल अक्षय प्राप्त हुन्छ भनेर बताइएको छ। यत्किञ्चित् दीयते दानम स्वल्पम वा यदि वा बहु, जे जस्तो वस्तु दान गर्न सकिन्छ त्यो चाहे थोरै होस् चाहे धेरै होस् त्यो दान गर्नु पर्दछ। तत्सर्वमक्षयम यस्मात् तेनेयमक्षया स्मृताः, ती जति वस्तु गरेका छौं दान, ती सबैको फल अक्षय रूपमा यसरी प्राप्त हुने भएको हुनाले नै यसरी अक्षय तृतीया भनेर यस दिनलाई नाम दिएको छ। यसरी दर्शकवृन्द, अक्षय तृतीयाको यति महान महिमा रहेको छ। यस दिन सकेसम्म मांगलिक वस्तुहरू घर भित्र्याउँदाखेरि अत्यन्त शुभ हुन्छ, ज्यादै लाभहरू प्राप्त हुन सक्छन् भनेर पनि यो संकेत गरिएको छ। विभिन्न मांगलिक वस्तुहरू घरभित्र ल्याउन सकिन्छ। त्यसैगरी अक्षय तृतीयाका दिन आफूलाई आवश्यक वस्तुहरू किन्न सकिन्छ, विभिन्न वस्तुहरू जोड्न सकिन्छ, यस्तो भनेर पनि विद्वानहरूले बताउनु भएको छ। शास्त्रहरूमा यस्ता कुराहरू उल्लेख भएका छन्। त्यसो भएको हुनाले सकेसम्म मांगलिक वस्तुहरूलाई हामीले चाहिँ संग्रहित गर्ने यस्तो प्रयास अक्षय तृतीयाका दिन गर्न सकिन्छ। र यो अक्षय तृतीयाका दिन जस्तो तुलसीहरू, तुलसी मञ्जरीहरू, तुलसी दानाहरू घरभित्र भित्र्याउन सकिन्छ, पानहरू भित्र्याउन सकिन्छ, त्यसैगरी सुपारीहरू भित्र्याउन सकिन्छ, कुमकुमहरू घरभित्र ल्याउन सकिन्छ, केसरीहरू भित्र ल्याउन सकिन्छ। यस्ता विभिन्न वस्तुहरू घरभित्र ल्याएर पूजा कोठामा राख्ने, भगवानलाई अर्पण गर्ने, यो गर्दाखेरि ती सारा मांगलिक वस्तुहरूको आगमनद्वारा चाहिँ घरमा सुख समृद्धि सौभाग्यको वृद्धि हुन्छ भन्ने कुराहरू यसरी शास्त्रमा उल्लेख भएको पाइन्छ। यसरी सुन चाँदीहरू जोड्न सकिने, घरहरू किन्न सकिने, जग्गाहरू किन्न सकिने, त्यसैगरी वाहन आदि जोड्न सकिन्छ, बिजुली द्वारा चल्ने विभिन्न सामग्रीहरू जोड्न सकिन्छ अक्षय तृतीयाका दिनमा भनेर पनि यो उल्लेख गरिएको पाइन्छ। यस्ता विभिन्न कुराहरू जो घरमा आफूलाई हित हुने कुराहरू छन्, मंगल दिने कुराहरू छन्, यस्ता मांगलिक वस्तुहरूको संग्रह गरेर यो दिन हामीले रह्यौं भने त्यसको अत्यन्त शुभ फल प्राप्त गर्न सक्छौं भन्ने कुरा यो बुझ्न सकिन्छ। त्यसैगरी अक्षय तृतीयामा भगवती महालक्ष्मीको उपासनालाई पनि महान भनेर बताइएको छ। जसले भगवती महालक्ष्मीको उपासना गर्नुहुन्छ, महालक्ष्मीका मन्त्रहरूको जप गर्नुहुन्छ, भगवती महालक्ष्मीलाई प्रसन्न गराउनका लागि श्रीयन्त्रमा जो केसर, त्यसैगरी बेसार इत्यादि द्वारा, चन्दन इत्यादि द्वारा, त्यसैगरी फूलहरू, मालाहरू चढाएर जसले पूजा गर्नुहुन्छ, अर्चना गर्नुहुन्छ, भगवती महालक्ष्मीलाई प्रसन्न गराउने यस्तो चेष्टा गर्नुहुन्छ भने उहाँले अपार वैभव र त्यसैगरी सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो पनि शास्त्रमा बताइएको छ। यस्ता अनेकौं महत्वले, महिमाले परिपूर्ण भएका अक्षय तृतीया रहेका छन्। यस दिन सकेसम्म हामीले विभिन्न वस्तुहरूको दान गर्नुपर्दछ। त्यसमा पनि जो सातु र शरबत दानलाई ज्यादै महान भनेर बताइएको छ। जुन जल अथवा शरबत राखेर
जुन घडा दान गरिन्छ जसलाई धर्मघट भनेर भनिन्छ, त्यस्तो धर्मघट र अन्य छाता जुत्ता इत्यादि पंखाहरू भए, त्यसैगरी शीतल वस्तु काँक्रो इत्यादि भए, जो तराईतिर खिरा भनेर भनिन्छ खिराहरू भए, खरबुजोहरू भए, सखरहरू भए, चिनी, त्यसैगरी कागतीहरू, यस्ता विभिन्न वस्तुहरू जो शीतल गराउने वस्तुका रूपमा परिचित छन्, यस्ता वस्तुहरू वस्त्रदान इत्यादि, यी वस्तुहरूको दान गर्दाखेरि अक्षय फल प्राप्त हुन्छ। त्यसो भएको हुनाले धर्मघट दान भनेर जुन मन्त्रहरू भनिन्छ, त्यस्ता मन्त्रहरूको पाठ गर्दै यसरी धर्मघट दान जसले गर्नुहुन्छ भने उहाँहरूले अत्यन्त अक्षय फल प्राप्त गर्न सक्नुहुन्छ। एस धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः। धर्मघटलाई भगवान ब्रह्माजी, भगवान शंकरजी, भगवान नारायण स्वरूप नै हुनुहुन्छ भनेर बताइएको छ। अस्य प्रदानात् तृप्यन्तु पितरो पितामहाः। जुन धर्मघट दान गर्दाखेरि सारा पितृहरू तृप्त हुनुहुन्छ, पितामह आदि गरेका पितृहरू पनि सबै तृप्त हुनुहुन्छ। पिता, पितामह, प्रपितामह इत्यादि सम्पूर्ण पितृहरूको श्रृंखला नै तृप्त भएर प्रसन्न भएर आशीर्वाद प्रदान गर्न सक्नुहुन्छ। यस्तो किसिमको यो फल धर्मघट दानमा रहेको छ भनेर बताइएको छ। धर्मघट चन्दन, त्यसैगरी तिल इत्यादि मिसेर मिलाएर त्यस्तो किसिमको फलहरू पनि त्यहाँ राखेर जुन पितृहरूका लागि हामीले अर्पण गर्दछौं, त्यसबाट अक्षय तृप्ति उहाँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। यो दिन यदि सम्भव भयो भने अखा तीज भनेर पनि जो प्रसिद्ध रहेको छ अक्षय तृतीया, यस दिन सम्भव भएमा एउटा मात्रै त्यो आँखा भएको नरिवल घर भित्र्याएर पूजा कोठामा राख्न सकियो भने अत्यन्त शुभ फल प्राप्त हुन्छ भनेर यो पनि बताइएको छ। यस्तै यो अक्षय तृतीया कति महान छन् भन्ने कुरा विभिन्न शास्त्रहरूमा, विभिन्न पुराणहरूमा अक्षय तृतीया सम्बन्धी कथा आएका छन्। यस्तै कथा मध्येमा म सानो छोटो कथा मात्रै दर्शक समक्ष म प्रस्तुत गर्न लागेको छु। र एकजना धर्मदास नाम गरेको वैश्य हुनुहुन्थ्यो, ज्यादै धर्मात्मा वैश्य हुनुहुन्थ्यो धर्मदास। धेरै दान पुण्य इत्यादि सारा उहाँले गर्दै जानुभयो र कुनै समयमा कुनै प्रसंगमा उहाँले एक दिन सुन्नु भएछ कुनै ब्राह्मणको मुखबाट यसरी अक्षय तृतीयाका दिन जसले केही दान गर्दछन् भने त्यो दानको फल अक्षय रूपमा प्राप्त हुन्छ, कहिले नाश नहुने त्यस्तो किसिमको फल प्राप्त हुन्छ भन्ने कुरा उहाँले सुन्नु भएछ। र ती वैश्यले अक्षय तृतीयाको दिन पुरै व्रत नै गर्नुभयो र आफूले सकेको सारा दान इत्यादि पनि गर्नुभयो। र पछितिरको अवस्थामा, वृद्ध अवस्थातिर उहाँ निकै रोगी पनि हुनुभएको थियो, तर अक्षय तृतीयाको व्रत गर्नुभएको, दान गर्नुभएको कारणले गर्दाखेरि अत्यन्त पुण्यात्मा बन्नुभयो धर्मदास वैश्य। र उहाँका सारा रोगहरू पनि शान्त भए र शरीरको प्रारब्ध समाप्त भइसकेपछि उहाँको मृत्यु भयो। त्यस पछाडि ती धर्मदास वैश्यले अर्को जन्म लिनुभयो। कुशावतीमा सानो क्षेत्रको राजा नै बन्नुभएछ ती धर्मदास वैश्य। र सानो क्षेत्रको राजा, कुशावतीको राजा भएर पनि अत्यन्त शक्तिशाली र ज्यादै धनी राजा हुनुभयो ती धर्मदास वैश्य। र उहाँले विभिन्न किसिमको ठूला ठूला यज्ञहरू गर्नुहुन्थ्यो। अत्यन्त पुण्यात्मा राजा हुनुभयो कुशावती राज। र उहाँले ठूला ठूला यज्ञहरू गर्नुभयो, दान पुण्यहरू पनि धेरै धेरै गर्नुभयो।
र भनिन्छ उहाँले त्यस्तो यज्ञ गर्दाखेरि त्यो यज्ञमा भगवान ब्रह्माजी, भगवान शंकरजी, भगवान नारायण पनि ब्राह्मणको रूप धारण गरेर आएर उहाँको यज्ञमा वर्ण भएर बस्नुहुन्थ्यो अरे। त्यति महान बन्नुभयो ती धर्मदास वैश्य। र यसरी यज्ञ इत्यादि पुण्य कर्महरू गर्दै गर्दै त्यो समय पनि ती उषावती राजले व्यतीत गर्नुभयो। र उहाँ जतिसुकै धनी भए पनि, शक्तिशाली भए पनि अत्यन्त निराभिमानी हुनुहुन्थ्यो। यस्तो किसिमको भगवत परिचर्यामा, भगवत सेवामा उहाँले आफ्नो सारा जीवन व्यतीत गर्नुभयो धर्मदास वैश्यले। र अर्को जन्ममा उहाँ चन्द्रगुप्त नाम गरेको राजकुमार भएर प्रकट हुनुभयो। चन्द्रगुप्त मौर्य भनेर जसलाई भनिन्छ, चन्द्रगुप्त बनेर उहाँ अर्को जन्ममा प्रकट हुनुभयो, जो मौर्य वंशको संस्थापक राजा हुनुहुन्छ। त्यसैगरी विशाल आर्यावर्तको हिन्दू साम्राज्यको संस्थापकका रूपमा जुन चन्द्रगुप्त मौर्यलाई हामीले चिन्ने गरेका छौं, ती चन्द्रगुप्तले चाणक्यलाई, कौटिल्य भनेर जसलाई भनिन्छ, चाणक्यलाई गुरु बनाएर नन्द साम्राज्यलाई उहाँले समाप्त गरिदिनु भएको थियो। मगध राज ती जो नन्दलाई पदच्युत गरेर यसरी चन्द्रगुप्त मौर्यले त्यो विशाल एउटा हिन्दू साम्राज्यको संरक्षण गर्नुभएको थियो, जसले यसरी राज्य गर्दाखेरि अहिले जो एसिया महादेशमा भएका धेरै भूभागहरूलाई आर्यावर्तमा समेट्नु भएको थियो भन्ने कुरा इतिहासमा संकेत पाइन्छ। र यसरी सिकन्दरले विश्व विजय गर्ने क्रममा आक्रमण गर्दै आउँदाखेरि त्यो सिकन्दरको आक्रमणबाट पनि भारतवर्षलाई जोगाउने भनेको चन्द्रगुप्त मौर्य हुनुभयो। यस्तो शक्तिशाली राजा चन्द्रगुप्त मौर्य हुनुभएको थियो, जुन धर्मदास नाम गरेको वैश्य नै हुनुहुन्थ्यो, जसले यसरी अक्षय तृतीयाको महान व्रत गरेर, अक्षय तृतीयाको दिन दान गरेर, धर्म गरेर यस्तो किसिमको एउटा सौभाग्य उहाँले प्राप्त गर्नुभएको थियो भन्ने कुरा कथामा बताइएको छ। यसरी यो अक्षय तृतीयालाई महान पर्वको रूपमा लिएको छ। नेपालमा पनि पर्व संस्कृतिहरूका सन्दर्भमा यो अक्षय तृतीयालाई एउटा महान संस्कृतिको रूपमा लिएको छ। नेपालको ललितपुरमा पर्ने लुभुमा महालक्ष्मी भैरव यात्रा गरिन्छ यही अक्षय तृतीयाका दिन। त्यसैगरी कोटेश्वर महादेव, जो काठमाडौँमा अत्यन्त प्रसिद्ध क्षेत्र कोटेश्वर महादेव हुनुहुन्छ, कोटेश्वर महादेवमा शिव पार्वती को विवाह गरिन्छ यही अक्षय तृतीयाका दिन। त्यसो भएको हुनाले भगवान शंकरजीको, भगवान शिव पार्वतीको विवाह भएको दिन, यो परम पावन दिन अक्षय तृतीयालाई हामी सबैले अक्षय फल प्राप्त गर्ने उद्देश्यका साथ अत्यन्त धर्म पूर्वक हृदयलाई अत्यन्त खुल्ला बनाएर, सफा बनाएर भगवत चरणार बिन्दको संस्मरण गर्दै, भगवत चरणार बिन्दमा आफूलाई समर्पित गराउँदै, भगवानका दिव्य स्तोत्रहरू, दिव्य मन्त्रहरूको अनुशीलन गर्दै यसरी अक्षय तृतीयाका दिनलाई हामीले परम पावन बनाउन सक्दछौं। र यस दिन जे जस्ता वस्तुहरू सकिन्छन् ती वस्तुहरू भगवानलाई समर्पण गर्ने, दान गर्ने, यी कार्यहरूद्वारा यसरी अक्षय तृतीयालाई हामी अत्यन्त सार्थक बनाऊ भन्ने म यही कामना गर्दै भगवानसँग हाम्रो जीवन अत्यन्त सार्थक सफल बन्न सकोस्, यही विशेष अक्षय तृतीया पर्वको शुभकामना सम्पूर्ण दर्शकहरूमा पनि प्रकट गर्दै आफ्ना वाणीहरूलाई
म यही विश्राम दिन चाहन्छु। भगवान लक्ष्मी नारायणले, भगवान शिव पार्वतीले हामी सबैको कल्याण गर्नुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।